रङ्गुटे बस्तीबाट त्यो उठाएकोहरू चाहिँ यहाँ आएर सिफ्ट भएको हो। ल ओ भनेको तिम्रो दोस्तले त हेरिरहेको छ त त्यहाँ। ओ माई गॉड दिदीको चाहिँ आफ्नो आफन्तहरू भेटिहाले आफू यसो मिलाइदिन्छ। दिदीले बिताएपछि बहिनीले बिताउने भएर गाइस प्लान फ्लप। आकाश के होला यो के खाले हो पनि यसो कपाल हेर्ला कसले जित्ने है त। ल मकसद के हो बनछाया चाहिँ यस्तो रहेछ है साथी। आमा कस्तो लाग्यो बनछाया चाहिँ सबै आशा पढ हो नि यिनीहरू चाहिँ डल्लै। हेलो गाइस नमस्ते सुजबाप्पा वेलकम ब्याक टु माई च्यानल। ए आस्तेले लड्छ अनि खोइ यता गरिदिनु त हेलो गरिदिनु न। हेलो यो स्कुटीमा चाहिँ आवाज आउँदैन र पनि घरमा भिडियो स्टार्ट गर्ने भन्दा यत्तिकै भयो। अनि हामी चाहिँ अहिले तपाईँहरू थाहै छ म चाहिँ अहिले माइतमा होइन माइतदेखि म चाहिँ छिटेर अहिले आइपुगेको छु। आजबाट ऊ त देखाउँछु भनेर ऊ गरेको यत्रोको पार भइहाल्यो। यो चाहिँ हो हाम्रो यो पछाडिको चाहिँ हाम्रो आशापडा के हो गोदाम होइन आशापडा गोदाम हो। अहिले चाहिँ हामी फिलहाल चाहिँ आशापडामा है। अनि हामी चाहिँ अहिले कहाँ जाँदैछौँ त भाउजू स्विमिङ पुल खेल्नु गरम भएर नयाँ बस्ती कोही बात नहीं नयाँ बस्ती अहिले चाहिँ हामी होइन। अनि अहिले यति गरम छ है यति गरम छ अहिलेको वेदर। आस्ते गर तिमी चाहिँ हावाले केही गा सुन्दैन अस्ति स्लो गर। यहाँ ड्राइभरलाई चाहिँ बताउनु पर्छ भने साला ये दुख का खत्म नहीं होता बे। अन्त हल्का फुल हुनु गएको हामी चाहिँ है। अनि के भन्छ स्विमिङ जान लागेको अहिले चाहिँ जान लागेको जाँदैछ हामी चाहिँ। अनि वहाँनिर जाने रिजनहरू चाहिँ उहाँ छ हो। यिनीहरू चाहिँ घरमा अलिकति म त अब अहिले यतै छु नि त माइतमै होइन। अन्त आमाहरू मेरो दिदीहरू जेठाजीहरू आउनु भएको छ नि त। अन्त सो हल्का घुमाउनु मरोमा चाहिँ आउनु भएको थियो। अन्त सो हामी मैले चाहिँ अब आएको बेला होइन यता पनि घुमिहालौँ भनेर चाहिँ दिदीहरूले चिताउनु भयो। सो दिदीले चिताएपछि बहिनीले चिताउने हो होइन। अनि सो त्यही भएर हामी चाहिँ अहिले जाँदैछौँ। अब यहाँ केही सुन्ने पनि होइन मेरो त के भन्छ यो तर मेरो स्कुटी भन्दा यो धेरै आवाज कम गर्ने उसले फेरि स्पिड चलाइहाल्दो रहेछ हौ। खोपडी तोड सालेका क्या उसलाई चाहिँ खुच्चुकमा हाल्दा थुच्चुक बसाइदिउँ क्या हौ। त्यही माथि स्टोरेजको कमी भएको बेला यहाँ मेरो चोक भएको छ गाइस। स्टोरेज यति भएको छ भिडियो धेरै भएर है। अनि एडिट नभएर गोडी भएर अनि यो चाहिँ सबै डल्लै यो चाहिँ आँचाबाट पर्छ होइन। ला बुढाले पनि कल गर्दैछ गाइस म एकछिनमा आउँछु है। ओके धेरै लामो भिडियो लिन्न अलिअलि लिन्छु के गर्छन् कस्तो गर्छन् त्यो सबै तपाईँहरूलाई देखाउँछु होइन। अनि यहाँ अलिकति तपाईँहरूलाई यो देखाइदिएँ आँचापडाको पनि गाउँ ठाउँहरू भने त्यो बुढाको कल है एकछिन है। के भयो हामी चाहिँ को छ के छ उहाँ गएर देखाउँछु होइन। कस्तो यहाँबाट त भाउजू नि उयो साफ भयो भने त पुरा राम्रो देख्छ होला यो नि। साफ भयो त्यही त यहाँबाट दिएर त मलाई फेरि कस्तो मनपर्छ यस्तो ठाउँहरू। हामी जाँदैछु चाहिँ ए हामी चाहिँ त्यो परको ठाउँमा जाने हो। यहाँबाट देख्नु थाल्यो ल हाम्रो चाहिँ मान्छे आइपुग्नु लाग्यो त्यहीँ हो। अनि यो चाहिँ हाम्रो भटपाडामै होइन भटपाडादेखि अलिकति माथि आँचापडामा हो। सो हामी चाहिँ यसरी जाँदैछौँ है गाइस भनेर। अस्ति नै त टोटोमा आउँदा क्या त नि ए दिदीलाई नि अब त यो देख्यो होला नि त। आएर पास भइसकेको छ यिनीहरू। यहाँ छ यी टोलीहरू चाहिँ यहाँ छ मेरो दिदी सबै उसले बाटो देखाएको तपाईँहरूलाई। आकाश दादाहरूको त हामी भन्दा पहिला उहाँ हुनु लाग्यो। कस्तो लाग्यो आँचापडा हेरेँ आज फर्स्ट टाइम आएको होला नि आँचापडा। खै हेलो गर्दै यता जाऊ न त ऊ त्यहाँ बसिहाल नि त। अन्त यहाँ हो पर चाहिँ के जान अब यहाँ फोटो चाहिँ खिच्नु पर्छ होइन भिडियो फोटो भक्कु भक्कु न खिच ल खालि एउटा स्टोरेज छैन आउनु दे। एन्ट्रीमा आयो हातै गल्यो लु न 1 2 राम्रै आयो
कता फुई भिडियोबाटै खिचेको ए हामी चाहिँ यहाँ आउने बित्तिकै फोटोहरू चाहिँ खिचिहालेको जहिले थम्बनेल लिनु बिर्सिन्छ हैन के लेछ वेलकम टु याङला तामाङ होम स्टे अच्छा गाइस यहाँ चाहिँ होम स्टे पनि छ है तर हामी त कहिले आएको छैन म त यो सेकेन्ड टाइम हो यहाँ यो चाहिँ होला नि भाउजू होम स्टे एन्ट्रीहरू त पर्दैन एन्ट्री फिसहरू पर्दैन खालि स्विमिङको बुढाले कल गरेको रहेछ फेरि मेरो त्यस्तो पो हुन्छ तपाईँकोमा छ होइन भाइको नम्बर कल गर्नुहोस् त त्यही भएर हामी लिएर आएको नि ल ओ भानिज ऊ तिम्रो दोस्तले त हेरिरहेछ त त्यहाँ ऊ जाऊ न डेटिङको लागि पर्खिरहेछ ए यहाँ आकाश यता हेर्दा नि त हेलो यहाँ जाउँ न है त्यहाँ बात गर्नु जाउँ चिना पछि मान्छेहरू भेट्यो क्या दिदीको चाहिँ आफ्नो आफन्तहरू भेट्यो अरे आफू यसो मिलाइदिन्छ ओ माई गॉड मरिस पानी त यही हो नो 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 ची यत्रो आएर चाहिँ हेलो छ्या छ्या ओ दिदी सोध्नु त त्यहाँ खेल्दैन अहिले स्विमिङ के मरेस ल खेलिस् बाबु स्विमिङ खेलिस् मैला छ अरे अहिलेको नखेल्नु अरे बिमार हुन्छ भन्दैछ अब के गर्ने त प्लान फ्लप ल भन्छ प्लान फ्लप हुनु मोहे के भएर सारी उम्र में जो कर जा बड़े आ रहा ते अब के गर्नुपर्छ थाहा छ यस्तो गरेर बस्ने अन्त खिची फोटो खिच्ने जाने हैन अब तो खींच मेरी फोटो कपडा रे पानी त हेर्नु न हामीले कपडा पनि लिएर आएको थियो कपडा पनि अनि त ममा खेल्ने चिलाउँछ साथीहरू पानी त ए ओ अरू कहाँ छ यता स्विमिङ हाँ भाउजू अब बन्छ यहाँ पसौँ त गाइस प्लान फ्लप पनि फ्लप अब के गर्ने त्यही त भनेको अब यी फोटो खिच्ने तपाईँलाई हरको हाम्रो यहाँनिर स्विमिङ टुर गराउँछु है यो के भन्छ यसलाई हल्का टुर गरौँ त अहिले आएर खिचौँ न त खिच्दै जानुपर्छ अब फोटै त खिच्ने होइन अब यहाँ चाहिँ यस्तो दामी छ होइन तर के गर्नु ए मजाले छ्या आकाश के होला यो कुन पालि आएको छोडेर गएको यसरी छोड्नु हुँदैन त हौ अब यहाँ के छ त्यही देख माई गड के हो यस्तो यो के हो गनाएर मर्यो ल हेर त भाले हेरे यो के खाले भाले हो यो चाहिँ यो के खाले हो फेरि यसको कपाल हेर न कपालै अलग्गै छ खुट्टामा हेर्नु नि खुट्टामा यो त बुट लाएर छ त्यसले त खुट्टामा हेर कपाल कस्तो दामी दिएको ऊ त्यो पनि यसमा रहेछ यो कलरमा पनि खै ठुङ्गाएर देखाउ त एकदम खानेकुरो भनेर नि खै ओ भाइ गड यता चाहिँ सुँगुरहरू रहेछ यस्तो चाहिँ बनाएर कस्तो भयो यस्तै छ है यो चाहिँ भाडाभुरी ए लडलाई नि उछिटेर पर्ने तिम्रो वेटले यसो नानीहरूलाई प्रत्येक लड्छ हौ के गरेको पर्थ्यो उसले अब रेडी 1 2 3 गो ल कसले जित्ने है त ल आकाश प्रतीक ताली गर नि त प्रतीक ल गर नि त आस्तेले उतार थक्का पुरै मुनि बसाउँछ होला न आस्तेले उतार न फर्क उत्रिन्छ मजाले खेला न मिलेर म यतापट्टि बस्छु नि ल
फेरि यतापट्टि और अभी तो रुको क्लाइमैक्स अभी बाकी है के अरे प्रतीकले आकाशलाई उचालेको हेर्नु न यहाँ हे प्रभुलु जोड लगाऊ यताबाट नभएर उता गएको माय लर्ड यहाँ हेर्नु न यता झन् पिङ ल ल हेर ए तुमसे ना हो पाएगा साँच्चीकै बाघ जस्तो लाग्छ यसरी सास गर्न हैन यसको यसरी हेरिराख्यो भने सास गर्न हैन अब्बे म छुनु पनि डर पो लाग्छ पयसो के गरेको ह मकसद के हो मकसद के हो छेउछेउमा जान्छ त यहाँ छ यसरी नानले फोटो खिच्ने हेरे लड्छ बेबी लड्छ हापिन फुच्क्यो त्यो बाँध न यहाँनिर त युज मी भन्दैछ श्रेया युज मी भन्दैछ के भयो त यहाँ आएर खलपाडै भयो बिचारा माया लाग्यो के अरे के गरेर आउने अरे सरी गाइस तपाईँहरूलाई चाहिँ यहाँ अब हल्का यस्तै भयो अब हल्का टुर चाहिँ गराइदिए होइन अब के गर्नु प्लान ब्लक भयो मार्छ अब जाने होइन नि यहाँ हो बस्ने होइन माथि बस्छ होला आएर बस्ने जाने होइन दिदी अब के गर्ने यस्तै भयो अब बिचारा दिदीहरू घुम्ने भनेर लिएर आएको कामै लागेन अब हामी चाहिँ एक चक्कर पन्छाया लाउने हो अब गएको यहाँबाट हामी भटपाडा टी ए आछापाडा त भटपाडा ए हुन्छ नि त नि यहाँबाट माथि पर चाहिँ के भन्छ उयो गेलडुङ धाम राइमाटाङ डिपु जाने बाटोहरू चाहिँ यतै हो साथीहरू अनि उयो अलमले भने चाहिँ यो बिएसएफ क्याम्प हेर्नु पर्यो होइन एसएसबी कि यो के हो एसएसबी क्याम्प हेर्नु पर्यो अनि त्यसपछि चाहिँ जानु पर्यो होइन यताबाट हो यो चाहिँ सिधै यहाँबाट आएपछि राइट टर्न लिनु पर्यो यसरी छ अब यो बाटो चाहिँ अब हामी चाहिँ कता टर्निङ लिन्छ पनि तिनीहरू चाहिँ कता गयो त अन्त हामी तलतिर कता यता यो हो गाइस ल है बनछाया चाहिँ यस्तै रहेछ यो चाहिँ हाम्रो के भन्छ गङ्गुटे बस्ती होइन गङ्गुटे बस्तीबाट उठाएर चाहिँ को राहुल गङ्गुटे बस्तीको कल्लु राहुलहरू भन्छ ए हाम्रो त बहिनीहरू भाउजूहरू कता पुग्यो यिनीहरू सबै उयो नै भेट्छ तिनीहरू नै जोड मान्छे उठाएको रहेछ त नि ए गाउँहरू त यस्तो रहेछ नि मजा हो ब्रान्डरको भए पनि नि कति मजा गर्छ छिटिक गरेको यो आछापाडाको बाटो भएर आयो भने चाहिँ यहाँबाट आएपछि यो देखेपछि चाहिँ यहाँबाट चाहिँ जाने रहेछ नि त बनछाया अन्त हामी चाहिँ अगाडिबाट गएकोले गर्दाखेरि यति बाटो खराब थियो होइन यहाँ मलाई गर्दैछौ हामी त हेरेर आयो त
कता तपाईहरु कता पसे थियो हामी त खोजेर नि बन्छ यहाँ टुर गरेर नि आयो त्यो के त के अरे भन त त्यो वहाँ गङ्गुटे बस्तीको मान्छे उठाइ नि त्योहरु यहाँ सिफ्ट भएको अरे त्यो बन्छायामा कस्तो दामी रहेछ हौ घरहरु त ल जुन त लेट्स गो घुम्न आएको अरे न राम्रोसँगले स्विमिङ खेल्नु पाए आउनु के कुन त के गर्नुहुन्छ यस्तो निस्किँदा हुन्छ त पर्खिनु है प्रकृतिलाई लिनुपर्छ प्रकृतिलाई उसले मान्छे बसेछ होइन के भएको उसले त आमा कस्तो लाग्यो बन्छाया चाहिँ ए के लिएर आछ फेरि सिया कस्तो लाग्यो त तर बन्छाया गाउँ चाहिँ मजाको नि दिदी रमाइलो क्या घरहरू नै मजाको क्या खै हेलो बाई बाई ओके बाई बाई भिडियो कल हो कि के हो ए भिडियो हो ल त फोन गर्छु ल म भोलि कता गएको हौ तिमी चाहिँ कहाँ गएको तिमी जाने क्या गोरेला जाउँ त दिदीकोमा जाने यताबाट जाने केताबाट जाने ल त बाई बाई के झुट स्विमिङ बाबु कस्तो मैला थियो देखेन झुट बोलेर झुट भन्दैछ उसले स्विमिङ कस्तो मैला थियो बाबु त्यस्तो स्विमिङ खेल्नु हुँदैन बेटा अहिले सफा गर्छ अब 2-3 महिना बाद बुवाएपछि आउनुपर्छ अब ल ल ल अब अहिले घर जाउँ त ल ल त ल बाई बाई गर्दै त स्विमिङ खेल्नु पाएन भनेर सो गाइस म चाहिँ अहिले घर आइसकेको छु अनि म चाहिँ अहिले भन्दा म चाहिँ अस्ति नै घर आइसकेको अनि यो भिडियो चाहिँ पेन्डिङ थियो सो मैले चाहिँ के भएछ भने यो भिडियो त बिर्सेछु के मतलब त्यो के भन्छ अस्ति फुटबलको भिडियोहरू जो लगाएको थिएँ त्यसले गर्दा मैले भिडियो सबै डिलिट गरेको थियो झन् मैले एडिट गर्नुलाई चाहिँ सबै हालिराखेको रहेछु अनि त्यो एडिट एपमा चाहिँ मलाई यादै भएन क्या अनि बाहिर चाहिँ जस्तो ग्यालेरीमा चाहिँ मैले सबै डिलिट गरिसकेको थिएँ नि त अनि यादै नभएर मैले त बिर्सेको रहेछु अनि त्यहाँबाट अहिले पो यसो फोन हेर्दाखेरि ओहो भिडियो पनि रहेछ है अनि के अरे एडिट पनि गर्दै थिएँ भिडियो एन्डिङ पनि भएको नरहेछ अनि अनि म चाहिँ एन्डिङ पनि गरौँ हजुरहरूलाई अलिकति ऊ पनि दिउँ भनेर चाहिँ म चाहिँ अहिले घर पनि आइसकेँ अनि साथीहरू तपाईँकोतिर कति गरम छ कि कति गरम छ यति गरम छ म चाहिँ घर आएर मस्त हावाको फ्यानको हावा खाँदै बसिरहेको छु अहिले चाहिँ हालत खराब भएको छ है अनि हामीले चाहिँ के सोचेर भनेर यसको बच्चाको अब यसको बच्चाका आमाको अब आमासँग गयो अब अनि प्रिसा हाई गर्दो हाई होइन अब बाई सो हामीले चाहिँ स्विमिङ के सोचेर गएको थियो नि बाबु अस्ति अनि स्विमिङै खेल्नु पाएन स्विमिङको पानी चाहिँ के भएछ अहिले आकाशको पानीहरू धेरै अब आकाशबाट पानी परिरहेको थियो नि त यो अस्ति त्यो कन्टिन्यू अन्त अब पानीको टुलबाट उ भएकोले गर्दाखेरि मैला मैला भएर अनि अहिले स्विमिङहरू पनि खेल्नु पाएन अनि यस्तो हुन्छ भनेर सोचेको पनि थिएन है हामीलाई चाहिँ मतलब थाहै थिएन कि त्यहीँ पनि अनि अब हामी पनि त्यति गइँदैनौँ त म त झन् घर गएपछि घरमै हो अनि त्यसरी खेल्नु त पाएन तर त्यो बन्छाया बस्ती चाहिँ यति मजाको रहेछ है अनि यस्तो मतलब त्यहाँ चाहिँ कोही चिनाजानेहरू छ भने यसो कमेन्ट छोडिराख्नुहोस् त यसो घुम्नु फिर्नु चाहिँ राम्रो क्या त्यहाँनिर यसो यस्तै साथीहरू अब के सोचेको थियो के भयो यसो के सोचेँ मैले भने जस्तै है के भयो अहिले भने चाहिँ भइहाल्यो अब के गर्नु केही छैन अब नेक्स्ट टाइमको केही छैन साथीहरू कुनै टाइम फेरि जामलाई यसरी टाइम मिलाएर अनि अहिले चाहिँ मेरो नानीको स्कुल छुट्टी थियो सो त्यही भएर म 1-2 दिन घर बस्छु भनेर गएको थिएँ अनि घर बसेँ घरको कतिवटा मेमोरीहरू क्याप्चर गरेँ सो यसरी म हजुरहरू सामने राख्दछु अनि त्यति भन्दै म चाहिँ अहिले घर पनि आइसकेँ नानीको स्कुल पनि सुरु भयो गरमले हालत खराब कालो न कालो देख्दैछु साथीहरू म त अनि
सो त्यति भन्दै अब म चाहिँ एकछिन सुत्न लागेको खाना पनि खाएको छैन गरमले गर्दा एकछिन आराम गर्न लागेको अनि काम गर्दा गरम कस्तो भएर हालत खराब भइरहेछ हेर्नुहोस् न है सो त्यति भन्दै आजको भिडियो चाहिँ यहाँ अन्त गर्दछु म चाहिँ यसरी घरमा आएर है अनि यति समय हेरेर साथ दिनुभएकोमा अनि साथीहरू प्लिज लाइक र अन्त हुन्छ नि अब मैले यसको अगाडि भिडियोहरू नबनाउँदाखेरि चाहिँ है ग्याप बसेको थियो अब त्यस्तै कारणवशले किनभने भिडियोहरू किन नहाल्नु भएको भनेर मलाई सोधिराख्नुहुन्थ्यो होइन अनि सो अब हजुरहरूले सोध्नु हजुरहरूले भनेको अब उसले गर्दाखेरि मलाई पनि अलिकति इच्छुक पनि भएँ होइन अब मेरो लागि अब यति माया गर्नेहरू मान्छे रहेछ भनेर मैले सोचेर यसरी भिडियोहरू बनाएँ बट हजुरहरूले अब भिडियो त हेर्नुहुन्छ मलाई थाहा छ भिडियो हेर्नुहुन्छ है लाइक पनि गर्नुहुन्छ तर हाम्रोमा चाहिँ कस्तो भन्दाखेरि लाइक गरेको चाहिँ आउँदैन क्या बरु कमेन्ट गरिदियो भने यसो केही नपठाए पनि मलाई भन्नुहुन्छ नि त के लेखौँ हुन्छ भन्ने यस्तो हुन्छ नि त सायद अब अप्ठ्यारो लाग्यो होला केही नगरे नि एउटा सानो एउटा हात पठाइदिनु भयो भने हजुरहरूले त्यति पठाइदिनु भयो भने मलाई चाहिँ एकदम फेरि अब जोस आउँछ नि त ओह मलाई यति माया गर्नुहुन्छ म फेरि तपाईँहरूको लागि है फेरि नयाँ नयाँ राम्रो राम्रो कन्टेन्ट लिएर आउँछु भन्ने मलाई पनि इच्छुक हुन्छ सो हजुरहरूले प्लिज यो चाहिँ मेरो है निवेदन छ हजुरहरूलाई कि अब अगर मेरो भिडियोहरू मनपर्छ भने चाहिँ हजुरहरूले केही नलेखे तापनि एउटा यसो लभ चाहिँ पठाइदिनु होला है साथीहरू लभ चाहिँ पठाइदिनु होला अनि त्यति भन्दै आजको भिडियो चाहिँ बाई बाई टेकेर यति गरम छ आफ्नो ख्याल राख्नु होला स्वस्थ रहनु होला व्यस्त रहनु होला भन्दै बाई बाई ओ यो गरिदियो भने चाहिँ मेरो बुढा साह्रै रिसायो चाहिँ बुढालाई ल